लाइफोके टेलिभिजनको हास्य व्यङ्ग्य साहित्य सृजना र हामी सामान्य समालोचना पनि गर्छौँ कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। हास्य व्यङ्ग्य क्षेत्रका विभिन्न साहित्यकारहरूको जमघट हुने यो लाइफोके टेलिभिजनको चौतारीमा आज मैले एकजना कविलाई आमन्त्रण गरेको छु, पूर्वेली कवि नारायण प्रसाद निरौला। म कवि नारायण प्रसाद निरौलालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ कविज्यू। धन्यवाद। दर्शकवृन्दहरू सबैमा मेरो नमस्कार। साहित्य सृजना, यहाँ त साहित्य सृजना धेरै कालदेखि गरिराख्नु भएको छ। स्पेसल्ली तपाईँ त मार्क्सवादी चिन्तनको साहित्य सृजना गर्नुभएको छ। कस्तो हास्य व्यङ्ग्यले मार्क्सवादी साहित्य सौन्दर्यमा चाहिँ हँसाउनु हुँदैन भन्छ, सधैँ रुनुपर्छ, पीडाको व्यथाहरू मात्रै पोखल्नुपर्छ, गरिबका कुराहरू मात्रै गर्नुपर्छ। यो अलिकति खाना भैँसी पाल्ने गाई पाल्ने मान्छे भयो नि, यो सामन्त भयो देखिहाल्ने, यो मार्क्सवादी चिन्तन छ नि। यहाँलाई कस्तो लाग्छ त्यो मार्क्सवादी चिन्तनका बारेमा कृपया अलिकति क्लियर पारिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अब यहाँले मेरो जीवन दर्शनप्रति नै चाहिँ अलिक व्यङ्ग्यात्मक ढङ्गले प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। मार्क्सवाद मेरो जीवन दर्शन हो। मैले बाल्यकालदेखि नै मार्क्सवादलाई फलोअप गर्दै आएको हुँ। जहाँसम्म यहाँले मार्क्सवादले चाहिँ नि यसरी अलिअलि सामान्य भैँसी गाई पाल्नेहरूलाई चाहिँ सामन्ती देख्ने र अरूलाई चाहिँ मजदुर देख्ने, त्यस्तो खालको जुन जिज्ञासा उठाउनु भयो। मार्क्सवादले एउटा भिजन दिएको छ भने समाज जहिले यो दास प्रथा सुरुवात भयो त्यहाँदेखि नै वर्ग विभाजन भएको छ। दास मालिक र दासहरू गरेर वर्गीय विभाजन भयो। त यसरी मार्क्सवादले समाजलाई वर्ग सङ्घर्षको प्रतिबिम्बको रूपमा हेर्छ। यो जति पनि मानव सभ्यता, अहिले मैले मार्क्सवादको विषयमा धेरै कुरा भन्न म सक्दिनँ, समयले नभ्याउला। त्यसले गर्दा म छोटकरीमा के भन्छु भने मार्क्सवादले यो समाजको जुन सभ्यता हो वर्ग सङ्घर्षकै उपलब्धि हो। जति पनि समाजको भनौँ विकास, आधुनिकीकरण, हैन, राजनीतिक सत्ताको परिवर्तन, त्यसै गरी विभिन्न वर्ग तबकाका जनताको चाहिँ हक हितको ग्यारेन्टी हुँदै आएको छ, त्यो वर्ग सङ्घर्षकै परिणाम हो। मार्क्सवाद चाहिँ यसरी आम मानिसको पक्षमा छ। कतिले यसलाई व्यङ्ग्य गर्दै यहाँले अघि भने जस्तै अलिकति हुने खानेलाई चाहिँ सामन्ती देखिहाल्ने, त्यस्तो होइन। समाजले चाहिँ जसरी वर्गीकरण गरेको छ, विभिन्न वर्गका मानिसहरू, पेसाका मानिसहरू रहन्छन्, त्यसै गरी मार्क्सवादले पनि ती पेसागत मानिसहरूलाई हेर्ने दृष्टिकोण बनाएको छ। र सामान्यतया पेसागत गरी खाने मान्छेहरू चाहिँ एक ढङ्गले होल रूपमा भन्दाखेरि श्रमजीवी वर्गमा पर्दछन्। जसले अरूलाई काम लगाउँछ त्यो चाहिँ एउटा शोषक वर्गमा पर्दछ। त्यो अब एउटा पुँजीपति वर्ग हुनसक्छ या सामन्त वर्ग हुनसक्छ। सामन्त वर्ग भन्नाले खेतीपाती धेरै भएको र अरूलाई हलीगोठालाई राखेर खाने। अब पुँजीपति वर्ग भन्नाले उद्योग धन्दामा चाहिँ मजदुरहरूलाई खटाएर खाने। त यो वर्ग धेरै कम प्रतिशत छ समाजमा, र अन्य वर्गहरू भनौँ 95% वर्गहरू चाहिँ एक ढङ्गले श्रमजीवी वर्गभित्रै पर्दछन्। यद्यपि मध्यम वर्गहरूले, निम्न मध्यम वर्गहरूले आफूलाई श्रमजीवी मान्न हिचकिचाउँछन्, त्यो उनीहरूको एउटा वर्गीय चरित्र हो। तर आम रूपमा हेर्दाखेरि मार्क्सवादले के गर्छ भने शोषक वर्ग र शोषित वर्ग भनेर बाँडेको छ। यो 5% चाहिँ शोषक वर्गमा पर्यो, 95% चाहिँ शोषित वर्गमा पर्यो। मार्क्सवादको यस्तो किसिमको एउटा दृष्टिकोण समाजप्रतिको रहेको छ। अनि उद्योग कल कारखाना गर्ने चाहिँ शोषकले गर्छ भन्नुभयो। अनि उद्योग कल कारखानाहरू अथवा खेतीपातीहरू केही पनि नराख्ने, अनि हामी वैदेशिक रोजगारमा रमाइराख्नुपर्ने, उद्योग धन्दा कल कारखाना राख्ने मान्छे चाहिँ अब त्यो चाहिँ शोषक हुने भयो भनेपछि हामी औद्योगिक प्रगतिहरू, यो सामाजिक रूपान्तरणका कुराहरू हामी कहाँ कहिल्यै नहुनु, त्यसो भए हामी यसै गरी रहिरहनु। उद्योग धन्दा कल कारखानाहरू सबै भएका पनि मासिएका छन्। अनि अझै पनि खोल्ने मान्छे चाहिँ त्यो चाहिँ पुँजीपति हो, त्यो पुँजीपतिले चाहिँ शोषण गर्छ भनेर अनि हामी सधैँ द्वन्द्व गर्ने, सामाजिक द्वन्द्व सधैँभरि बढाइराख्ने, अनि गएपछि साम्राज्यवादीहरूलाई चाहिँ हामी स्वागत गर्ने,
यो खालको परिपाटीले हामीलाई कहाँ पुर्याउँछ होला अलिकति मात्र मैले जिज्ञासा राखेँ यहाँलाई अहिले व्यङ्ग्य भन्नुभयो मैले व्यङ्ग्य गरेँ होइन मैले यथार्थ ठिकै छ यहाँको जिज्ञासा म अलिकति सुल्झाउने प्रयत्न गर्छु म पनि त्यस्तो ठुलो मार्क्सवादको त्यो विद्वान चाहिँ होइन म एउटा अध्येता हुँ म अध्ययन गर्दछु मार्क्सवादमै म चाहिँ नि अध्ययन गर्न म आफूलाई चाहिँ रुचाउँछु इन्जोय मेरो त्यसैमा छ मेरो दिनचर्या खास गरिकन त्यसैमा जान्छ त मैले यहाँलाई भन्न खोजेँ जसरी अब उद्योग कल कारखाना अर्थात् उत्पादनका साधनहरू जसरी चाहिँ परिचालित भएका छन् त्यो उत्पादनका साधनहरूको चाहिँ परिचालनमा चाहिँ ठिक ढङ्गको वैज्ञानिक ढङ्गको परिचालन छैन नेपालमा उद्योग भएका पनि छ मासिए अब त सधैँ छैन म भन्दैछु म आउँदैछु आफ्नो पोइन्टमा म आउँदैछु त यहाँनिर उत्पादनका साधनहरूलाई मुठीमा लिएर अनि राज्य संयन्त्रलाई पनि मुठीमा लिएर आम जनता अब हेर्नुहोस् म अलिकति यहाँलाई अलिकति म के सचेत गराउन चाहन्छु भने राज्य भनेको तीनटा पाङ्ग्रामा अडिएको छ है एउटा के हो त भूगोल अर्थात् जमिन है अनि अर्को सेना कुरो भन्दैन अनि अर्को जनता हेर्नुहोस् राज्य अडिएको भनेको तीनटा हो यी तीनटा पाङ्ग्रा तपाईँ निकाल्नुहोस् राज्यको सार्वभौमिकता त पछिको त्यो एउटा चाहिँ नि त्यो एब्स्ट्र्याक्ट भयो सार्वभौमिकता भनेको त एब्स्ट्र्याक्ट कुरामा जान्छ त्यो पछिबाट आउँछ है राज्य सत्ता बन्नको निम्ति तीनटा पाङ्ग्रा होइन ट्राइसाइकलको जरुरी छ त्यो जरुरी छ त्यसमध्ये एउटा पाङ्ग्रा निकालिदिनु भयो भने त्यो राज्य सत्ता बन्दैन त जनताले के गर्छ त भन्दा श्रम गर्छ त त्यसले के गर्छ सेनालाई अनि त्यो राज्यमा बसेका राज्य मसिनामा बसेका मान्छेलाई पाल्छ यो सोझो भाषामा बुझ्नलाई त्यति गाह्रो पर्दैन होला जहाँसम्म अनि म यहाँ भन्दैछु उद्योग कल कारखानाहरू ती सबै के छ त भन्दाखेरि राज्य संयन्त्रले चाहिँ सञ्चालन गर्न पनि पाएको छैन त हामीले अर्कोतर्फ म के सोध्छु भने यहाँहरूलाई अझै पनि म के व्याख्या गर्न चाहन्छु भने समाज भनेको स्टेप बाई स्टेप अगाडि बढिरहेको छ दास युग सामन्त युग पुँजीवादी युग अनि त्यस पछाडि समाजवादी युग अनि साम्यवादी युग भनेर यसरी मार्क्सवादले समाजको स्टेप बाई स्टेपको व्याख्या गरिरहेको छ यहाँले औद्योगिकरणको युगलाई जुन भनिरहनु भएको छ यो पुँजीवादी युग हो त्यो पुँजीवादी युगमा पुँजीपतिहरूको राज्यसँगको मिलोमतोले उद्योग धन्दाहरू खुलेका हुन्छन् हामीले यो प्रगतिशील मतलब स्टेप जुन छ परिवर्तन यसको हाम्रो विरोध होइन त्यसमा हुने जुन शोषणको परिपाटी छ त्यसमा चाहिँ हाम्रो आपत्ति हो अनि यो यस प्रगतिशील अथवा मार्क्सवादमा चाहिँ हाँस्न हुन्छ कि हुँदैन हास्य व्यङ्ग्य साहित्य सिर्जना गर्न हुन्छ कि हुँदैन मैले कृपया सुरुमै प्रश्न हाँस्न जरुर हुन्छ मार्क्सवाद एउटा सौन्दर्य शास्त्र पनि छ मार्क्सवादमा है मार्क्सवादले स्वस्थ आलोचना स्वस्थ जीवन स्वस्थ साहित्य अनि त्यसै गरी स्वस्थ रहनसहन धन्यवाद मैले यहाँलाई फेरि इन्टरप्ट गरेँ र सृजना वाचन पनि सँगसँगै लैजाउँ कृपया हामी फेरि अर्को चरणमा कुराकानी गर्छौँ यहाँको सृजना वाचन कृपया सृजना मैले आज 4वटा सृजना मैले ल्याएको छु म यहाँ कुन आउँछ पहिला त्यसैबाट सुरु गर्छु मैले एउटा लघुकथा ल्याएको छु त्यो लघुकथाको शीर्षक छ बुच्चे साँडे बुच्चे साँडे म त्यस्तै 5-6 वर्षको थिएँ त्यस बेला हाम्रो गाउँमा एउटा साँडे थियो त्यो साँडे अरूभन्दा दुब्लो पातलो थियो सधैँ उसको आँखामा कचेरा देखिन्थ्यो ऊ रोगी जस्तो पनि देखिन्थ्यो रोगी भएरै हो कि किन हो हिँड्न पनि बिस्तारै हिँड्थ्यो अलिक कोरली गाई देखेपछि चाहिँ फाफा र फुफु गर्थ्यो अलिक फुर्तिलो देखिन्थ्यो अचम्म चाहिँ के थियो भने बलिया बलिया रहर लाग्दा साँडेहरू पनि उसको नजिक जान डराउँथे किसानहरूले त्यस साँडेको नाम बुच्चे भनिराखेका थिए मलाई बुच्चेको अर्थ थाहा थिएन तर पनि त्यस बेला हाम्रो गाउँका साँडेको दुनियाँमा उसैको आतंकको साम्राज्य थियो हाम्रा घरमा पनि 5-6 वटा गाई थिए ती गाईले साँडे खोजेको बेला बुच्चे पहिला नै आइपुगेर गाईको पछि बसिरहन्थ्यो
हुन त अरू साँडे पनि आएका हुन्थे, तर उनीहरू बुच्चेको डरले गोठभन्दा निकै परबाट डुक्रिरहन्थे। गाईको पछि पछि ठिङ्ग उभिएर बुच्चे चाहिँ बेला बेला उक उक मात्रै गर्थ्यो, अनि बेला बेला कोरलीहरूको गुप्ताङ्गमा जिब्रो लगाउन बाँकी राख्दैनथ्यो, तर गाईहरू माथि भने उक्लिँदैनथ्यो। बुच्चे केवल अरू साँडेलाई मात्र होइन कि मान्छेलाई पनि गोठतिर आएको देख्ने बित्तिकै झम्टन्थ्यो। गाउँका किसानहरू त्यस बेला के भन्थे भने यसले केही गर्न सक्दैन, हाम्री हजुरआमा पनि यसबाट केही पनि हुँदैन भन्नुहुन्थ्यो। मलाई यो के भनेको होला भनेर कौतूहलता जाग्थ्यो र सोध्ने गर्थे, तर कसैले पनि बताउनु भन्दा हाँसेर टार्ने गर्थे। राति भएपछि हजुरआमा र बुवा भएर बुच्चेलाई लामो बाँसले हिर्काउँदै खेद्नुहुन्थ्यो। यसरी बुच्चेलाई खेदेपछि गुड बाहिर बसेका साँडे मध्ये अलिक खाइलाग्दोलाई चाहिँ छानेर बुवाले गोठमा ल्याउनुहुन्थ्यो। त्यो साँडे चाहिँ गाईमाथि मजाले उक्लिन्थ्यो। केही महिनापछि गाईहरूले राम्रा राम्रा बाछा बाछी पाउँथे। मैले पनि बिगौती खान पाउँथेँ। तर बुच्चे सम्बन्धमा मेरो जिज्ञासा धेरै वर्षसम्म जीवित रह्यो। पछि 9-10 वर्षको भएपछि मलाई हजुरआमाले गोठाला हुन सिकाउन लिएर जान थाल्नुभयो। त्यसरी गोठाला जान थालेको पनि धेरै दिनपछि सँगै भएको मभन्दा 2 वर्षले जेठो अर्को गोठालोले भन्यो, त्यो साँडेलाई त ठोकुवा खसी बनाएर छोडेको रहेछ यार, रपु बुच्चे भन्या रहेछ, त्यसबाट बाच्छा बाच्छी नै हुनै सक्दैन। बल्ल मैले पनि थाहा पाएँ बुच्चे किन उक उक मात्र गर्दो रहेछ। समाप्त। धन्यवाद। बुच्चेको रजगजलाई प्रतीकात्मक रूपले यहाँले अहिलेको राज्य व्यवस्थामा पनि प्रहार गर्नुभएको छ। वास्तवमा बुच्चेहरू राज्य सत्तामा रहिरहने, बुच्चेहरूलाई लखेट्यो, फेरि त्यही बुच्चे अर्को बुच्चे आउने, बुच्चे मात्रै आउने अथवा सुनरेका मात्रै आउने भए, सधैँभरि केही पनि उपलब्धि नहुने भयो, जनताले बिगौती खान नपाउने भए, त्यही भन्न खोज्नु भएको हो। यसमा अहिले त्यस्तै छ व्यङ्ग्य। अब म अलिकति राजनीतिक प्रभावित भएको हुनाले मेरो साहित्य, म एउटा कुरो अलिकति यहाँ थपौँ, म साहित्यलाई निरपेक्ष देख्दिनँ। साहित्य जहिले पनि वर्गको प्रतिछाया है, वर्गको प्रतिबिम्ब हुन्छ नै हुन्छ है। म त्यसैले गर्दाखेरि अब राजनीतिमा गएको जुन व्यथिति छ त्यसप्रति चाहिँ भनौँ उछिटो काट्नु चाहिँ मलाई अलिकति गौरव महसुस हुन्छ। धन्यवाद कविज्यू। नारायण प्रसाद निरौला कवि हुनुहुन्छ हामीसँग। अर्को सृजना वाचनका लागि मैले यहाँलाई आग्रह गरेँ। हजुर, म यहाँलाई अर्को पनि सुनाउन गइरहेको छु, कस्तो लाग्दैछ है। अब मेरो अर्को रचना म अगाडि बढाउँदैछु। अहिले भर्खरै सुन्नुभयो बुच्चे साँडे। अब म एउटा फेरि बिचमा कविता ल्याउँदैछु। कविता पनि यो अलिकति व्यङ्ग्य नै गर्न खोजेको छु। अब अलिकति ताई न तुईको लेख्छु है, तानी तुनी यताउता। अब म अलि रहरे खालको हुँ है, ममा सिप चाहिँ छैन है। यो कविताको शीर्षक छ कसरी। सुनिसक्यो तिम्रो हेर कन्दनी र जनै कोसीको, सुरुवालको इजार पनि चुनिँदैछ छिटो छिटो। चुनिसक्यो तिम्रो हेर कन्दनी र जनै कोसीको, सुरुवालको इजार पनि चुनिँदैछ छिटो छिटो। बटुली टाला टुली बनायौ तिमीले पुतली, मक्केर उद्रेछ सिउनी गरेर फुटाल्छौ कसरी। बलेको दियो हेर गर्दैछ धिप धिप त्यो कसरी, निप्दैछ त्यो अब हेर थप्छौ बर्तन के गरी। बलेको दियो हेर गर्दैछ धिप धिप त्यो कसरी, निप्दैछ त्यो अब हेर थप्छौ बर्तन के गरी। थियो एउटा सानो छिद्रो, थियो एउटा सानो छिद्रो बनायौ भाङ के गरी। मक्केर उद्रेछ सिउनी गरेर फुटाल्छौ कसरी। पोखरेली चामल भन्दै
पोखरेली चामल भन्दै छर्दैछौ कुहिएको पिठो, पोखरेली चामल भन्दै छर्दैछौ कुहिएको पिठो, सुरुवालको इजार तिम्रो चुडिँदैछ छिटो छिटो, सुरुवालको इजार तिम्रो चुडिँदैछ छिटो छिटो। धन्यवाद। सुरुवाल लाउनेहरूलाई सुरुवालको कन्दनी राम्ररी नबाँध्दाखेरिको हविगत जस्तो हुन्छ। अहिले राज्य व्यवस्थाले गरेका विभिन्न तपाईँ विशेष त अब राजनीतिक व्यङ्ग्यहरू नै अहिलेको सृजनाले पनि त्यही झल्काइरहेको छ। राजनीतिक व्यतीत यहाँ त राजनीतिक माथिल्ला नेताहरूसँग पनि निकै घनिष्ठतम सम्बन्ध बिताउनु भयो, जस्तो मदन भण्डारीहरूसँग। अहिलेको राष्ट्रपति विद्या भण्डारीलाई पनि साइकलमा यहाँले लिएर धेरै विराटनगरका गल्ली गल्ली घुमेको कहानीहरू मैले पनि सुनेको थिएँ। त्यो राजनैतिक नेतृत्वहरू त्यो माथि पुगिसकेको छ, तपाईँले उनीहरूबाट फाइदा किन उठाउनु भएन? धेरैले त यता कमाइ दमाई मजाले गरेका छन्, त्यतिको नाता जोडेपछि त राजनीति गरेको ब्याज खाइराखेका छन्। तपाईँले त्यो बेलामा जमानामा राजनीति गर्नुभयो, त्यो राजनीति गरे बापत अहिले ब्याज खानु भएको छ कि छैन? अब यो वास्तवमा यहाँले मेरो राजनीति सुरुवातको जीवनहरूलाई उठाउनु भयो। म वास्तवमा मार्क्सवादमा लाग्नु भने कसैको बहकाउमा चाहिँ लागेको होइन। मैले आफ्नै वर्ग विश्लेषण, समाजको वरिपरिको वर्ग विश्लेषण गरेर मैले मार्क्सवादलाई अङ्गीकार गरेको हुँ, यसलाई जीवन दर्शनमा लिएको हुँ। अब यस सन्दर्भमा म विद्यार्थी सङ्गठनहरूमा सक्रिय थिएँ। अब मदन भण्डारीजीहरू, अब उहाँले पछि बिहा गर्नुभयो, विद्या भण्डारी, उहाँ विद्या पाण्डे उहाँको नाम खास गरिकन। विद्या पाण्डे हुँदैदेखि उहाँलाई चिन्छु म। विद्या पाण्डे हुँदा उहाँ र म विद्यार्थी सङ्गठनले सक्रिय थियौँ। एक जमानामा उहाँले र मैले एउटै कक्षामा पनि पढेको हो, यो यथार्थ हो। सायद उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, अब यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ अब एउटा ढङ्गले अब राजनीतिक जीवनको सुरुवातका दिनहरूलाई त म बिर्सिन सक्दिनँ। अब मैले जहाँसम्म यहाँले भन्नुभयो कि ब्याज खाएको छस् कि छैन, मैले ब्याज खाने तर्फ मैले कहिले पनि सोचिनँ। मैले होल रूपमा जनताको जीवन स्तर बदल्नुपर्छ, मतलब समाजलाई आमूल परिवर्तन फेर्नुपर्छ। जसरी एउटा सर्पले काँचुली फेर्छ, यो समाजको काँचुली फेर्नु हाम्रो दायित्व हो। यो ढङ्गले मैले मार्क्सवादलाई बुझेँ। त्यो बेलामा आन्दोलन गर्नु भएको छ, आन्दोलनमा भाग लिनु भएको छ, ढुङ्गा मुढा खानु भएको छ, कुटाइ खानु भएको छ, पुलिसको चौकी जानु भएको छ, होइन? सबै थोक भयो। यो त एकदम क्वालिफिकेसन। अहिलेका नेताहरू त क्वालिफिकेसन भन्छ नि, यति वर्ष जेल गएको, यसरी कुटाइ खाएको, ढुङ्गा हानेको। यो अहिले मन्त्री राज्य सत्तामा जानेहरू यसरी चाहिँ आफूलाई म यसरी दुःख पाएको, यसो गरेको, त्यही कारणले चाहिँ मन्त्री हुन म योग्य छु भन्छन्। त्यो योग्यता त तपाईँसँग त त्यसरी हेर्नै भयो नि त, तपाईँले पनि त्यो भोग्नु भएको छ। तर तपाईँ त्यो जुन मेन स्ट्रिम छ त्योबाट कसरी बहिर्गमनमा पर्नुभयो? कतिको त्यो अवसर किन तपाईँले ग्र्याब गर्नु भएन? हो, अनि तपाईँ त्यसमा पश्चाताप छ कि छैन? म यहाँनिर आउँदैछु। त मैले भनौँ सर्पले जसरी काँचुली फेर्छ, समाजको पनि काँचुली फेर्नुपर्छ। काँचुली फेर्नु भनेको म अलिकति यहाँ पनि चाहिँ सचेतनता गराउन चाहन्छु। राज्यका त भनौँ संरचनामा तीनटा अङ्ग हुन्छन्, तीनटा आयाम हुन्छन्। एउटा राजनीतिक, अर्को आर्थिक र सांस्कृतिक। यो राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा चाहिँ आमूल परिवर्तन हुनु हामीले काँचुली फेर्नु भन्ने सम्झन्छौँ है। हामीले त्यो खालको विश्लेषण गर्दछौँ। त समाजको अहिले पनि राजनीतिक केही मात्रामा परिवर्तन भएको छ, हामीले सोचे जस्तो राजनीतिक परिवर्तन पनि भएको छैन। अनि अब आर्थिक र सांस्कृतिक त जिउका त्यो नै छ। पञ्चायतकाल भन्दा पनि बढी चाहिँ नि अप्ठ्यारोमा छ आर्थिक अर्थतन्त्र। नेपालको अर्थतन्त्र त्यो अवस्थामा छ भन्दैछन्। अर्थविदहरूले श्रीलङ्काको अवस्था नआउला कि भन्ने खालको पनि भनिरहेछन्। अब यो खालको प्रश्न चिन्ह खडा भएको छ। त भनौँ मैले यहाँ गाँच्दै थिएँ कि आफ्नो योग्यतालाई भजाएर अहिले नेताहरूले खाँदैछन्। योग्यता भन्नाले उनीहरूले हिजो कुन लङलङ एगो जेल बसेका थियौँ, लङलङ एगो आन्दोलन गरेका थियौँ, लङलङ एगो एउटा दस्तावेज लेखेका थियौँ, होइन? हो, तर योग्यता मापन त्यही हो। मापन वास्तवमा त्यो होइन। मापन चाहिँ यो हो, खैर आन्दोलनको क्रममा कोही मर्छ,
कोही हातखुट्टा भाँचिन्छ, कोही जेल पर्छ, त्यो स्वाभाविक प्रक्रिया है। त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्ने। अब यो चाहिँ हो। अब यहाँ पनि म आउँदैछु। समाज रूपान्तरणको उसमा चाहिँ योगदान पुर्याएका अब आम जनताको तहबाट चाहिँ जे जति मान्छेहरूमा चाहिँ क्षति भएको छ त्यसको चाहिँ भरपाई गर्नै पर्छ। त्यसको भरपाई कसरी गर्ने त भन्दाखेरि राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तनबाट भरपाई गर्ने हो, न कि आफ्नो परिवर्तनबाट पनि होइन, न कि कुनै ढङ्गले एउटा यसो सहयोग दिएर, दान दिएर होइन, अथवा वृद्ध भत्ता दिएर है, कसैलाई चाहिँ यसो चाहिँ 2-4 पैसा चाहिँ भत्ता दिएर त्यसरी चाहिँ त्यो यो चाहिँ होइन। धन्यवाद कविज्यू। मैले यहाँलाई पुनः फेरि अर्को सृजना भाषणका लागि यहाँलाई मैले फेरि आग्रह गरेँ, कृपया। हस्, म अघि मैले 2टा सिर्जना चाहिँ सुनाइसकेको छु है। अब मैले अघि एउटा लघु कथा सुनाएँ, त्यस पछाडि मैले एउटा अलि व्यङ्ग्यात्मक चाहिँ कविता सुनाएँ। अब म लोक कथातर्फ जाँदैछु। यो पनि अलिक व्यङ्ग्यमै छ। लोक कथा रफू मास्टर, शीर्षक रफू मास्टर। सुन्दर नगरीका राजा निकै शौखिन थिए। खास गरी भाइ वारदार र मन्त्री आसेपासे साथमा राखी ठुला ठुला गफ हाँक्नु उनको नित्य कर्म नै थियो। त्यसै गरी शिकार खेल्न पनि उनी शौखिन थिए, निकै शौखिन थिए। एक दिन सबै भाइ वारदार मन्त्रीहरू साथ लिई शिकार खेल्न निस्किए। आखिर राजा नै ठहरिए। उनी शिकारमा जाँदा पनि पाल्कीमा बसेर जान्थे। शिकार खेलेर फर्किँदा अचानक उनको मुकुट फुस्केर भुइँमा झर्न आँटेको हुन्छ। तर झर्दा झर्दा एउटा बटुवाले च्याप्पै समाउँछ र राजाकै हातमा थमाइदिन्छ। राजालाई बटुवाले गरेको सेवाले मनमा छुन्छ। पाल्की रोकेर उक्त बटुवालाई सोध्छन्, तिमी को हौ? म एक रफू मास्टर हुँ हजुर। बटुवाले विनम्रतापूर्वक उत्तर दियो। फेरि राजाले प्रश्न गरे, कस्तो रफू? कुराको रफू हजुर, कुराको रफू हजुर। राजालाई कपडाको रफू मास्टर त हुन्छ भन्ने थाहा थियो, तर कुराको रफू गर्ने मास्टरको विषयमा चाहिँ थाहा थिएन। उनलाई अचम्म पनि लाग्यो। राजाले फेरि सोधे, कसरी गर्छौ कुराको रफू? कुरा गर्दा कुरा बिग्रिए प्वाल परे टाल्ने काम हो हजुर। कुरा गर्दा कुरा बिग्रिए प्वाल परे टाल्ने काम हो हजुर। कुरा बिग्रेर प्वाल टाल्ने काम भन्यो। राजालाई दरबारमा विदेशी पाहुनाहरूसँग गफ गर्दा कुनै कुरो भ्वाङ पर्दा यस्तो मान्छेले काम दिन्छ भन्ने लागेर त्यो मास्टरलाई कुरा रफू गर्ने जागिर दिने भनी दरबारमा लिएर आए। राजालाई दरबारमा विदेशी पाहुनाहरूसँग गफ गर्दा कुनै कुरो भ्वाङ पर्दा यस्तो मान्छेले काम दिन्छ भन्ने लाग्यो र त्यो मास्टरलाई कुरा रफू गर्ने जागिर दिने भनी दरबारमा लिएर आए। दरबारमा आएका विदेशी पाहुनासँग राजा मास्टरलाई पनि नजिकै राखेर मज्जाले गफ चुट्न थाले। राजाका थुप्रै प्रासङ्गिक अप्रासङ्गिक गफमा रफू मास्टरले साथ दियो। एक दिन राजाले शिकार खेल्दाको अनुभव पाहुनासँग गर्न थाले। शिकार खेल्न जाँदा जङ्गलका माझमा एउटा बाघ भेट्यो। राजाको गफ हुँदैछ यहाँ। शिकार खेल्न जाँदा जङ्गलका माझमा एउटा बाघ भेट्यो। देख्ने बित्तिकै त्यसको टाउकोमा ड्याङ्ग गोली हानेको, ड्याङ्ग गोली हानेको त बाघ त ठहरै भयो। पछि गोली कहाँबाट निस्केछ भनेर हेर्दा त गोली त बाघको निधारबाट छिरेर पछाडिको खुट्टाबाट पो निस्केछ भनेर तिग्रा ठटाउँदै गललल हाँस्न थाले। राजा यसरी हाँस्न थाले। तर पाहुनाले यो कुरो पत्याएनन्। उनीहरू मध्ये कसैले सोध्यो, महाराज निधारमा लागेको गोली घुच्चुकबाट निस्केको त सुनेको थियो, तर पछाडिको खुट्टाबाट चाहिँ कसरी निस्केछ? यो त अचम्मै मात्रै होइन, 8औं आश्चर्य भयो हजुर, भो महाराज भने। पाहुनाले अलिक नपत्याए जस्तो गरे। राजाले आफै कुरो बढाए, यहाँहरूले अलिक नपत्याए जस्तो छ, यहाँहरूले अलिक नपत्याए जस्तो छ भनेर रफू मास्टरलाई कुराको रफू गर्न इसारा गरे। मास्टरले कुरो टाल्न थाल्यो। हजुरहरूले त्यति पनि बुझ्नु भएन,
राजाले गोली दागिसकेको बेलामा बाघले खुट्टा चाटिरहेको थियो। अनि निधारमा लागेको गोली खुट्टाबाट जाँदैन त भनी उल्टै प्रतिप्रश्न गर्यो। यसरी मास्टरले राजाको बचाउ गरिरहन्थ्यो। एक दिन त्यस्तै गफमा राजाले शिकारकै गफ झिके। एकचोटि शिकारमा जाँदा दौडिरहेको मृगलाई ड्याङ्ग गोली हानेको। गोली त मृगको पछि पछि, मृग अघि अघि, कहिले गोली अघि अघि, मृग पछि पछि भएर लास्टमा त गोली र मृगको लाप्पा पो पर्यो त। पाहुनाहरू गललल हाँसे। उनीहरूलाई यो कुरा चाहिँ मरे काट्टे पत्यार लागेन र भने, है यस्तो चाहिँ हुनै सक्दैन। राजाले रफुवाललाई इसारा गरे। रफुवाल भन्न थाल्यो, महाराज म आजदेखि हजुरको यो जागिर खान सक्दिनँ सरकार। किन म त सानो छिद्र टाल्ने मात्र हुँ, यो भङ्गै टाल्न त म सक्दिनँ सरकार। धन्यवाद। यसरी उसले जवाफ दियो। धन्यवाद। तपाईँको लघु कथा फकलोर, हजुर, फकलोरमा आएको छ यो लोककथा। एकदमै राम्रो हास्य व्यङ्ग्यको मसला बनेको छ। तपाईँलाई रफू मास्टर, अब रफू धेरैलाई थाहा छैन, रफू टाल्ने, कपडाको रफू टाल्ने। अब यहाँ गफको रफू टाल्ने एकजना रफूबाज पनि फेल खायो गफाडी राजाको भन्ने विषयवस्तु यहाँले आफ्नो कथामा उठाउनु भएको छ। कवि नारायण प्रसाद निरौलाज्यूलाई धेरै धेरै धन्यवाद भन्छु। र अन्त्यमा आफ्नै केही महत्त्वपूर्ण कुराहरू छन् भने कृपया यहाँलाई आग्रह गर्दछु। अब मैले भन्नुपर्ने कुरा के छ भने, म खास गरी लेखनकै उसमा दुनियाँमा रमाइरहेको हुँदाखेरि म लेखन प्रेमीहरूलाई म भन्छु कि हाम्रो समाज धेरै विकृति, विसङ्गति, शोषण, दमन, उत्पीडन, अन्यायमा गुज्रिरहेको छ। अहिले अब सामाजिक सञ्जालहरूले पनि कतिपय कुराहरू भ्याउन सकिरहेका छैनन्। साहित्यकारका आँखा त्यस्तो हुन्छन् कि अब जस्तो जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने जस्तै साहित्यकारको एउटा भित्री आँखा त्यो शोषण, दमन, अन्याय, अत्याचार, उत्पीडन, राष्ट्रिय स्वाभिमानमाथि भएको एउटा बलत आक्रमण आदिलाई चाहिँ विशेष गरी विषयवस्तु बनाउँदै आम जनतालाई सुसूचित गरेर यो सामाजिक परिवर्तनको लागि चाहिँ कलम चलाउँ भन्ने खालको म विशेष अनुरोध म लेखनजीवीहरूलाई, लेखाइमा आफ्नो जीवन वृत्त गर्ने साथीहरूलाई म विशेष अनुरोध गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद कवि नारायण प्रसाद निरौलाज्यू। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म आज यस प्रविधिका साथीहरूलाई पनि धन्यवाद भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। मलाई एउटा अवसर दिनुभयो यो ढङ्गले मेरो आफ्नो चाहिँ सृजना प्रस्तुत गर्ने। यहाँहरू पनि, यहाँको टिम सबैलाई म विशेष धन्यवाद दिन्छु।